जय बोलिए श्री कृष्ण चंद्र भगवान को जय। आज भगवान श्री कृष्णसँग माघ शुक्ल पक्ष एकादशीको विषयमा युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ। हे भगवान, हजुरले यसभन्दा पहिला माघ कृष्ण पक्षको एकादशी सर्तिला एकादशीको विषयमा जानकारी गराई बक्सियो। आज पर्वको मेरो इच्छा, मेरो मनमा के जिज्ञासा उठेको छ भन्दाखेरिमा, यो माघ शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो, यो एकादशीको व्रतको प्रभावले के फल प्राप्त हुन्छ, यो व्रत बस्दाखेरि हजुरको कुन स्वरूपको पूजा गर्नुपर्दछ, कसरी पूजा गर्नुपर्दछ भन्ने विषयमा आज युधिष्ठिर महाराजले प्रश्न राखिसके पछाडि भगवान् श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, माघ शुक्ल पक्षमा पर्ने जुन यो एकादशी छ, यो एकादशीको नाम हो जया। जया नाम नीति विख्याता सर्वपाप हरा पराम। यो एकादशी अत्यन्तै पवित्र छ, सारा पापलाई नाश गर्नेवाला। यसको व्रत गर्नेलाई पिसाच हुनुपर्ने भए तापनि त्यस पिसाचत्वबाट छुटाउनेवाला छ। अर्थात् जसले यसको व्रत बस्दछ त्यो मानिसलाई कहिल्यै पनि पिसाच हुनु पर्दैन, प्रेत भइरहनु पर्दैन। यो भन्दा अर्को सारा पाप नाश गर्ने र मरेपछि पनि मोक्ष दिलाउने कुनै पनि एकादशी छैन। भगवान भन्नुहुन्छ, हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत प्रयत्नपूर्वक पनि गर्नुपर्दछ। हे युधिष्ठिर, राजाहरूमा सिंह जस्ता युधिष्ठिर यो कल्याणकारी पौराणिक कथा सुन। यो एकादशी जसलाई भीमा एकादशी, जया एकादशी भनेर भनिन्छ, यो एकादशीको विषयमा एउटा संक्षिप्त कथा भन्दछु, यसको विषयमा सुन। के भन्दाखेरिमा, यसको विषयमा मैले पद्म पुराणमा बेली विस्तारपूर्वक बताएको छु। कुनै समयको कुरा हो, स्वर्ग लोकमा इन्द्र राज्य गर्दथे। देवताहरू त्यस मनोरम अति सुन्दर स्वर्गमा सुखपूर्वक रहन्थे। त्यस स्वर्गमा देवताहरू अमृत पिएर मस्त थिए। अप्सराका समूहहरूले सेवा गरिरहन्थे। त्यहाँ पारिजातले शोभायमान नन्दन नाम गरेको बगैँचा थियो, जहाँ अप्सराहरूका साथ देवताहरू विहार गर्थे र गराउँथे। हेरा जन युधिष्ठिर, यस्तैमा एक दिन इन्द्र आफ्नो इच्छापूर्वकको विहार गरिरहेको बेलामा हर्षपूर्वक उनले 50 करोड नायिका अप्सराहरूलाई नचाए। त्यस नाचमा गन्धर्वहरू गाना गाउँथे। त्यस नाच गानमा गन्धर्व पुष्पदन्तक चित्रसेन अनि त्यही नै चित्रसेनका छोराहरू, त्यस्तै मालिनी नामकी चित्रसेनकी पत्नी थिए। मालिनीबाट पैदा भएको पुष्पवान नाम गरेको पुष्पदन्तको माल्यवान नाम गरेको छोरो पनि थियो। अनि गएर पुष्पवान गन्धर्वकी पुष्पवती नामकी छोरी माल्यवानमा अत्यन्त मोहित भएर माल्यवानका कामका तिखा बाणले त्यो पुष्पवती घोचेकी भए। अनि त्यसका आशयपूर्वका कटाक्षले माल्यवान पनि वशीभूत भयो। हे राजन, रूप र सुन्दरताले सम्पन्न भएको त्यो नारीको रूपबारे सुन। कस्ती थिइन् त ती नारी भन्दाखेरिमा, त्यसका बाहुहरू मानव कामदेवले अङ्गालो मार्न नै बनाएका जस्ता थिए। त्यसका मुख निष्कलङ्क पूर्ण चन्द्र जस्तै थियो। त्यसका दुवै आँखा कानलाई छोलान जस्ता लाम्चा थिए। हेराजन, उसका दुवै कान कुण्डलले सुशोभित थिए। दिव्य राम्रा गहनाहरूले सुभिएको उसको घाँटी शङ्खको समान थियो। सारा र उठेका उसका दुवै स्तनहरू थिए। कम्बर अत्यन्तै पातलो मुठी मात्रको थियो। त्यसका नितम्ब ठुला ठुला थिए र जाङ मोटा मोटा थिए। उसको दुवै पैताला रातो कमल पुष्पको पत्र जस्ता शोभायमान थिए। यस्तै रानी पुष्पवतीलाई देखेर माल्यवान पनि अत्यन्तै मोहित हुनुभयो। इन्द्रलाई प्रसन्न पार्न नाच्नका लागि ती दुवै सामु आएर अप्सरा समूहका साथैमा त्यहाँ दुवै ती दुवैले गाउन थाले, नाच्न थाले। कामका बाणले वशीभूत भएका ती दुवैले परस्परमा आँखा गाडेर हेर्दा चित्त भ्रम भएकोले शुद्ध गीत गाउन सकेनन् र ताल चुके। अनि त्यहाँ इन्द्रले ती दुवैको मन मिलेको जानेर तालकाल क्रियामानको लोप भएकोले गीतको ध्वनि बिग्रिएको जानेर तब इन्द्रले आफ्नो अपमान ठानेर तिनका उपर क्रोधित भएर ती दुवैलाई यस्तो श्राप दिँदै यो कुरो भने।
पापमा रत भएका हे मूर्ख हो, मेरो आज्ञा भङ्ग गर्ने तिमी दुवैलाई धिक्कार छ। दम्पतिको रूपमा तिमी दुवै पिसाच हुनु परोस्, मृत्युलोकमा गएर आफ्ना पाप कर्मको फल भोग। यस्ता प्रकारले इन्द्रले श्रापिएका ती दुवै दुखित मनका खिन्न भएर इन्द्रका श्रापले लट्ठिएका ती दुवै अनि हिमालय पर्वतमा गएर ती दुवै पिसाचपनमा प्राप्त भएका छन्। कठिन दुःख पाए, मनमा प्रियका ती दुवैले त्यहाँ ठुलो दुःख पाए। श्रापले लट्ठिएका ती दुईले गन्ध रस स्पर्श पनि जान्दैनथे। प्राणै लेला जस्तो छटपटीले छटपटिएका ती दुवैले आफ्ना त्यस कर्मले पीडित भएका छँदा अर्थात् जति अति दुःख पाएका छँदा निद्राको सुख पनि पाएनन् अर्थात् निदाउन पनि सकेनन्। तब त्यहाँ परस्परमा कुराकानी गर्दै पहाडका खोल्सा खाल्सीहरूमा भड्किन थाले। त्यहाँ ती दुवै बिचरा तुषारोको प्रभावले उत्पन्न भएको जाडोले कठ्याङ्ग्रिएर शरीरभर काँडा उम्रिएका ती दुवैले दाँत किटिक किटाउँदै थुचुक्क बसेर जाडोले थुरथुर कापिरहेको पिसाचले त्यो पिसाचिनी आफ्नी स्त्रीलाई भन्न थाल्यो, यो अत्यन्तै दुःखदायक कुन पाप हामी दुईले गरेका थियौँ जुन आफ्ना दुष्कृत कर्मले पिसाच हुन पर्यो। यो निन्दित पिसाचपनलाई म घोर नरक मान्दछु। यस कारण कस्तै गरे पनि यस्तो पाप कसैले पनि नगरोस्। यस्ता प्रकारको चिन्ता गर्दा ती त्यहाँ दुःखले दुब्लाउँदै रहिरहेका थिए। यस्तैमा दैव संयोगले ती दुवैको सामु माघ शुक्ल एकादशी आयो। जया भन्ने नामले विख्यात प्रसिद्ध अनि तिथिहरूमा उत्तम तिथि हो। त्यो तिथि प्राप्त भएको त्यस दिन ती दुवै भोक भोकै रहे। हे निरपति, हे राजन, त्यस दिन ती दुईले त्यहाँ पानीसम्म पनि नपिकन रहेका थिए। न त त्यस दिन तिनीहरूले कुनै प्राणीकन नै मारे, न त फलफुल सागपात नै खाए। त्यस दिन ती दुवै त्यहाँ पिपलको रुख पनि दुःखपूर्वक पल्टेका थिए। हे राजन, ती दुवै त्यहाँ त्यसै गरिरहेको रहीमा सूर्य अस्ताए जाडोले थुरथुर पार्ने अघोर दुःखदायी रात पर्यो। तब त्यहाँ ती दुवै जाडोले कठ्याङ्ग्रिएर थुरथुर काप्दै ती दुवै परस्परमा शरीरले पनि दुवै हातको अङ्गालोले पनि च्याप्पै टाँसिएर रहे। न निधाउन सके, न मजा नै लिन सके, न त ती दुवैले सुख कुन चराको नाम हो जान्नै सके। हे राजसुद शार्दुल, यस्ता प्रकारले ती दुवै नै इन्द्रका श्रापले अत्यन्तै पीडित भए। यस्तै प्रकारले दुखित ती दुवैको तब त्यो रात दुखै दुःखमा बित्यो। हे राजन, जया नाम गरेको यो व्रत गर्ने र रातभर जागराम गर्ने ती दुवैको त्यस व्रतका प्रभावले जस्तो भएको थियो त्यो त्यस्ता त्यस्तै सुन। हे राजन, ती दुईले गरेको जया नामको यो व्रतले विष्णु भगवानको प्रतापले भोलिपल्ट द्वादशीको दिन लागेपछि ती दुवैको पिसाचत्व छुट्यो अनि ती पुण्यवती र माल्यवान दुवै आफ्नो पहिलाकै जस्तै माया प्रीति भएका र पहिलोको जस्तै गहना गुरियाले झरिझट्टा भएका हुँदा भए अनि ती दुवै विमानमा चढेका अप्सराका समूहले सेवीएका त्यस्तै तुम्बुरादी गरिएका गन्धर्वहरूले स्तुति गरिएका भएर पहिलेकी जस्तै हाउभाउ कटाक्षले सहित भई मन रमाउने सुन्दर स्वर्गमा गएर इन्द्रको अगाडि गएर खुसी हुँदै प्रणाम गरे अनि ढोगे। यस्ता प्रकारले ती दुईलाई देखेर इन्द्र महाराज आश्चर्यचकित हुँदै बोले। इन्द्रले भने, कुन पुण्यका प्रभावले तिमीहरूको पिसाचत्व हट्यो त्यो कुरा बताओ। मेरो श्रापको वशमा परेका अर्थात् मेरो श्राप भोगिरहेका तिमीहरूलाई कुन देवताले छुटाउनु भयो। माल्यवानले भयो, जया नाम गरेको एकादशी जुन माघ शुक्ल पक्षमा पर्ने एकादशी छ, यो एकादशीको व्रतको प्रभावले तथा वासुदेवको कृपाले यी दुवैमा गरिएको भक्तिको प्रतापले हामी पिसाचत्वबाट छुट्यौँ। हे स्वामिन, यो कुरा सत्य हो। त्यस माल्यवानको यस्तो कुरा सुनेर तब इन्द्रले प्रत्युत्तरमा भने, ए एकादशीको व्रत गर्ने र विष्णुको भक्तिमा लागिपरेका तिमी दुवै पवित्र भयौ, अरूलाई पनि पवित्र पार्ने तिमीहरू मेरा पनि पूजनीय बन्यौ। जो जन हरिको भक्ति गर्दछ त्यस्तै प्रकारले जो शिवजीको भक्तिमा रमाउँदछ ती मनुष्यहरूका वा कोहीको पनि तथा हाम्रा पनि पूज्य र वन्द्य ढोगिने हुन्छन्, यसमा कुनै संशय छैन। यस कारणले हे माल्यवान, अब तिमी तिम्री पुष्पवतीका साथ स्वर्गमा आनन्दपूर्वक विहार गर। हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत अवश्य पनि गर्नु पर्दछ।
हे राजेन्द्र, जया एकादशीको व्रत त ब्रह्महत्या जस्तो पाप कर्न पनि नाश गरिदिन्छ। हे युधिष्ठिर, जसले जया एकादशीको व्रत गर्यो उसले सबै प्रकारका दान गर्यो र सबै प्रकारका यज्ञ गर्यो भन्ने ठान, जसले जयाको व्रत गर्यो उसले सबै तीर्थमा नुहायो भन्ने सम्झे हुन्छ। त्यसकारण जो जन श्रद्धापूर्वक भक्ति गरेर जया एकादशीको व्रत गर्दछ त्यस्तो जन करोडौँ वर्षसम्म वैकुण्ठमा ढुक्कसँग रमाइरहन्छ। अनि हे राजन, यो कथा पढ्नाले या सुन्नाले पनि अग्निष्टोम यज्ञ गरेको फल प्राप्त हुन्छ। यसरी आज भगवान कृष्णले राजा युधिष्ठिरको सामु माघ शुक्ल पक्षमा पर्ने यो एकादशी भीमा जया एकादशीको विषयमा जानकारी गराउनु भयो भन्नेसम्मको कथा यस अध्यायमा जानकारी गराए। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले नेपालीमा कथा श्रवण गर्नुभयो। अब भगवानको देवभाषा संस्कृतमा मैले पाठ गरेर कथा श्रवण गराउँछु, यो पनि सुन्ने कोसिस अवश्यमेव गर्नुहोला। अथ षष्ठोध्याय माघ शुक्ल एकादशी कथा युधिष्ठिर उवाच। साधु कृष्णतया प्रोक्ता आदि देव जगतपते सुदेजा अण्डजास चैव उद्भिजास जरायुजान तेषां कर्ता विकर्ता च पालक क्षयकारक माघस्य कृष्णपक्षे तु षटतिला कथिता त्वया शुक्ले च एकादशी या च कथयस्व प्रसादत किं नाम को विधिस् तस्या को देवस्तत्र पूज्यते। श्री भगवान उवाच, कथयिष्यामि राजेन्द्र, शुक्ले माघस्य या भवेत् जया नाम्नी तिविख्यात सर्वपापहरापरा पवित्रा पापहन्त्री च पिशाचत्वविनाशिनी नैव तस्य व्रते चिरणे प्रेतत्वं जायते निर्णाम नातपरतरा काचित् पापाग्निमोक्षदायिनी एतस्मात् कारणात् राजन् कर्तव्येयं प्रयत्नतः श्रूयतां राजशार्दूलं कथा पौराणिकीं शुभां पङ्कजेज पुराणस्य महिमा कथितो मया एकदा नाकलोके वै इन्द्रो राज्यं चकारः देवा स तत्र शोकेन निवसन्ति मनोरमे पीयूष पान निरता ह्यप्सुरोगण सेविता नन्दनं तु वनं तत्र पारिजातो पशोभितं रमयन्ति रमन्त्यत्र ह्यप्सुरोभिर्दिवौकस एकदा रममाणोऽसौ देवेन्द्र स्वच्छया नृप नर्तयामास हर्षात् स पञ्चाशत्कोटि नायिका गन्धर्वास्तत्र गायन्ति गन्धर्व पुष्पदन्तक चित्रसेनश्च तत्रैव चित्रसेनसुतास्तथा मालिनीति च नाम्ना तु चित्रसेनस्य कामिनी मालिन्यं तु समुत्पन्न पुष्पवानीति नामत पुष्पदन्तस्य पुत्रो वै माल्यवान् नाम नामत गन्धर्वी पुष्पवत्याख्या माल्यवत्यति मोहिता कामस्य च शरीर सरैस्तीक्ष्णैर्विद्वाङ्गी सा बहुवः तया भावे कटाक्षैश्च माल्यवासवशीकृत लावण्यरूपसम्पन्ना तस्य रूपं नृपशृणु बाहु तस्यास्तु कामेन कण्ठपाशे कृताभिव चन्द्रवद्वदनं तस्य नयने श्रवणा यते कृणौतु शोभितौ तस्य कुण्डलाभ्यं निर्वोत्तमं कम्बुग्रीवायुता चैव दिव्याभरणभूषिता पिनोन्नतौ कुजौ तस्य मुष्टिमात्रं च मध्यमं नितम्बौ विपुलौ तस्य विस्तीर्णं जगनस्थलं चरणौ शोभमानौ तु रक्तोत्पल समुद्यते ईदृश्या पुष्पवन्त्या च माल्यवानतिमोहित शक्रस्य परितोषाय नृत्यर्थं तौ समागतौ गायमानौ च तौ तत्र ह्यप्सरोगणसङ्गतौ शुद्धगानं न गायेतां चित्रभ्राम समन्वितौ बद्धदृष्टिं तथन्योनं कामबाणवशं गतौ ज्ञातवलेखवर्षभ्यस्तत्र सङ्गतं मानसं तयो तालकालक्रियामान लोपात् गीता भवन् जनात् चिन्तयित्वा तु मघवत्म्बा यवज्ञानं तथात्मन कुपितस्ततयो रिक्तं शापं दास्य निधं जगौ दिग्वां पापरतौ मूढा भाग्यभङ्ग करौ मम युवां पिशाचो भवतां दम्पतीरूपधारिणौ मृत्युलोक मनुप्राप्तौ भुञ्जानौ कर्मण फलम् एवं मघवता सुप्ता भुवौ दुःखित मानसौ हिमवन्त मनुप्राप्त वृन्द्रशाप विमोहितौ उभौ पिशाचतां प्राप्तौ दारुणं दुःखमेव च सन्तप्त मानसौ तत्र महाकृच्छ गता भुवौ गन्धं रसं च स्पर्शं च न जानन्तौ विमोहितौ विद्यमानौ तु गदाहेन देहपातकरेण च तौ न निद्रा सुखं प्राप्तौ कर्मणा तेन पीडितौ परस्परं बाधमानौ चेतु चेरतुर्गिरिङ्ग्युहरं पीड्यमानौ तुषितेन तुषार प्रभवेणतौ दन्तकर्षं प्रकुर्वाणौ रोमाञ्चित पपुरधरौ उचि पिशाचसिता त स्वपत्नीं तां पिशाचगिं किमाभाभ्यं कृतं पापम् अत्यन्तं दुःखदायकं येन प्राप्तं पिशाचत्वं स्वेन दुष्कृत कर्मणा नरकं दारुणं मन्ये पिशाचत्व च गरीतं तस्मात् सर्वप्रयत्नेन पापं नैव समाचरेत् इति चिन्ता परौ तत्र ह्यस्तं दुःखेन कर्षितौ दैवयोगात्
तयो प्राप्त माघस्य एकादशी सीता जयनम नीति विख्याता तिथि नाम तमातिथि तरस्मिन दिने तु सम्प्राप्ते तावाहर विवर्जितौ आसते तत्र निरपते जलपान विवर्जितौ न कृतौ जीवघातस न पत्र फलभक्षणम अश्वतस्य समीपे तु पतितो दुःख शमितो रविरस्तंगतो राजस्तथैव स्थितयोस्तयो प्राप्त जैव निशा घोरा दारुणासीति कारणे व्यपमानौ तु तौ तत्र हिमेन च दृढीकृतौ परस्परेण संलग्नौ गात्रयो भुजयो रवि न निद्रां न रतिं तत्र न तौ शोक्यमवन्दितम् एवं तौ राजसार्दूल शापेन्द्रस्य पीडितो इत्थं तयो दुःखितयोर्निजगाम तदा निशा जयजयास्तु वृते चिन्हे रात्रौ जागरणे कृते तयोर्वृत प्रभावेण यथा यसि तथा शृणु द्वादशी दिवसे प्राप्ते चाभ्यं चिरणे जयावृते विष्णु प्रभाव बाण्यरूपे निरपते पिशाचतम तयोर्गतम पुष्पपति माल्यवश पूर्वरूप बहुवध पुरतनस्नेहयुतौ पूर्वालंकार समितौ विमान मधिरूढौ ताव सरो गणसेवितौ स्तूयमानौ तु गन्धर्वैः स्तुम्बुरु प्रमुखैस्तथा हावाभाव समायुतौ गतौ नाके मनोरमे देवेन्द्रस्य अग्रतो गत्वा प्रणामं चक्रतुर्मुदा तथाविदौ तु तौ दृष्ट्वा मघवा विस्मितौ ब्रवीत इंद्रोवाच वदतम केन पुण्येन विशाचतम विनिर्गतम मम शापवशं प्राप्तो केन देवेन मोचितौ माल्यवानुवाच वासुदेव प्रसादेन जयय सुव्रतेन च पिशाचतम गतम स्वामिनि ये सत्यम भक्ति प्रसादत इति श्रद्धावशस्तस्य प्रत्युवाच सुरेश्वर इंद्रोवाच पवित्रो पापनो जातो वन्दनीयो ममापि च हरिभाषर कर्तारो विष्णु भक्तिपरायणो हरिभक्ता रताये च शिव भक्ति रतास तथा अस्माकमपि ते मर्त्य पूज्य वन्द्यम न संशय विहरस्य यथा शोकिं कृष्ण पुष्पवत्ते सुरालये कारण कर्तव्यो हरिवासरन् जयावर्धन तु राजेन्द्र ब्रह्महत्यापहारकं सर्वदानानि दत्तानि यज्ञस्तेन कृतानि सर्वतीर्थेषु सस्नात कृतमेन जयावर्धनं यकरोति नरो भक्त्याश्रद्धा युक्तो जयावर्धनं कल्पकोटिशतं यावत् वैकुण्ठे मोदिते ध्रुवं पठना शृणत राजन् अग्निष्टोम फलं लभेत जय जय श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे माघ शुक्ल एकादशी जया महात्म्यं समाप्तं हरये नमः ओम नमो भगवते वासुदेवाय जय बोले श्री कृष्णचंद्र भगवान को जय जय बोले भीमा एकादशी को जय जय बोले जया एकादशी को जय जय बोले वैकुंठाधिपति भगवान को जय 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 श्री राधेश्याम जय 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 सीताराम ओम नमः पार्वतीपते हर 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 महादेव शंभो।